केपी ओलीलाई धुलो चटाउँछु भन्दै माधव नेपालले सुनाए यस्तो योजना। बाढीले बगाएको बेली ब्रिज बन्ने, टुङ्गो छैन, रुख तेस्रो आएर मेलम्ची नदी तर्छन् स्थानीय। स्यानिटरी प्याड निशुल्क बनाउन माग गर्दै आम युवाले यसरी प्रदर्शन गरे। साउन र भदौमा 2 खर्ब 70 अर्ब रुपियाँको व्यापार घाटा। नेपाली रेल सञ्चालन नहुँदै वारेन्टी सकियो। युएको एक कम्पनीले माग्यो 424 जना नेपाली कामदार, मासिक तलब कति? सम्पूर्ण जानकारी आजको समाचारमा। एमसीसी पास गर्ने नेतालाई जुत्ताको माला र कालो मसो दल्छौं। ज्ञानेन्द्र साईको भनाई, दशैं मनाउन भारतबाट घर फर्किनेको लड्को। हजारौं जनामा कोरोना संक्रमण, थप 6 जनाको मृत्यु। जरा बलियो भयो भने कांग्रेसको रुख सिंगो देशको छहारी बन्न सक्छ। गगन थापाको भनाई, मलेसियामा अवैध भएर नबस्न नेपाली दूतावासको आग्रह। सार्वजनिक सवारी साधनको भाडा बढ्यो। श्रीपेश लगाउन खोज्ने खेमबहादुरले भने नारायण हिटी शासन चलाउने सोच आएको छ। मुख्यमन्त्री र मन्त्रीलाई 40 किलोको माला। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिबेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा थप 953 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 10,000 नमुना परीक्षण गर्दा 953 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या 7,90,0633 पुगेको छ, जसमध्ये 19,700 सक्रिय संक्रमित रहेका छन्। शनिबार 1,371 संक्रमित निको भएका छन्। हालसम्म 96.1% संक्रमित निको भइसकेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 6 जनाको निधन भएको छ। यससँगै कोरोना संक्रमणबाट निधन हुनेको संख्या 11,087 पुगेको जनाएको छ। त्यसैगरी अब अर्को समाचार। मेलम्ची नदीमा बाढी आएर बेली ब्रिज बगाएको 3 महिना पुग्दा पनि नयाँ संरचना बनेका छैनन्। गत असार 1 गते बाढी आउँदा त्यहाँ रहेका 3वटा बेली ब्रिज मेलम्ची नदीले बगाएको थियो, जसमध्ये सनौटेको बेली ब्रिज मुख्य हो। हिउँदको मौसम सुरु भए पनि बेली ब्रिज नबन्दा स्थानीयले हैरानी पाएका छन्। उनीहरूले चनौटेमा रुख तेस्रे आएर मेलम्ची नदी वारपार गरिरहेका छन्। मेलम्ची खानेपानी आयोजनाका अनुसार चनौटे सहित 4 स्थानमा बेली ब्रिज निर्माण गर्नुपर्ने भएको छ, तर बीचमा वर्षा नरोकिएका कारण बेली ब्रिज निर्माणको काम अगाडि बढेन। अहिले बेली ब्रिज निर्माणका लागि खानेपानी मन्त्रालय, सडक विभाग, सिँचाइ मन्त्रालय र नेपाली सेना मेलम्ची खानेपानी आयोजना बीच समन्वय भइरहेको बताइएको छ। त्यसैगरी अब अर्को समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई र उद्योग, पर्यटन तथा वातावरण मन्त्री नन्दसिंह बुढालाई 40 किलोको माला लगाइएको छ। डोल्पाको जगदुल्ला गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन गर्नका लागि डोल्पा पुगेका उनीहरूलाई 40 किलोको माला पहिरिएको हो। बिरले मात्र डोल्पा पुग्ने गरेका मुख्यमन्त्री साईलाई डोल्पाको सुख दुःखको विषय रहेको यहाँका नागरिकहरू मनकारी भएको भन्दै सन्देश प्रवाह गर्नका लागि अतिथिलाई 40 केजीको माला लगाएको बताइएको छ। शनिबार गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन गर्नका लागि मुख्यमन्त्री महेन्द्र बहादुर साई र पर्यटन मन्त्री नन्दसिंह बुढा शनिबार हेलिकप्टर चढेर डोल्पा पुगेका थिए। त्यसैगरी अब अर्को समाचार। काठमाडौँको महिपी बस्ने खेमबहादुर घरती शुक्रबार टिकट लिएर नारायण हिटी संग्रहालयमा प्रवेश गरे। एक्लै संग्रहालयमा छिरेका खेमबहादुर जब श्रीपेश राखेको सोसेक नजिकै पुगे, त्यसपछि उनले अस्वाभाविक हरकत गरे। मुक्काले हिर्काएर श्रीपेश राख्ने सोसेक नजिकै रहेको खुकुरी राखेको सिसा फुटाए। सिसामा हिर्काउँदा उनको हातमा चोट पनि लाग्यो। पश्चिम रुकुमको मुसिकोट नगरपालिका 11 घर भएका खेमबहादुरलाई अहिले महानगरीय प्रहरी वृत्त दरबार मार्गको हिरासतमा राखिएको छ। 25 वर्षका खेमबहादुरमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। श्रीपेजको सोकेसमा किन हिर्काउन खोजेको भन्ने प्रहरीको प्रश्नमा खेमबहादुरले भनेका छन्, म राजा बन्छु, मलाई श्रीपेज लगाउनु छ भन्ने सोचे। श्रीपेज लगाएर नारायण हिटीमा बस्ने र शासन चलाउने सोच आएपछि सोकेस फुटाउन खोजेको खेमबहादुरले प्रहरीलाई बताएका छन्। दर्शकवृन्द, यस विषयमा तपाईको धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब माधव नेपालको प्रसङ्ग।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धुलो चटाउने बताएका छन्। त्यसका लागि आगामी निर्वाचनमा आफूसँग त्यसको योजना रहेको पनि खुलाएका हुन्। एकीकृत समाजवादीको भेडालाई हेटौडामा शनिबार सम्बोधनका क्रममा उनले यस्तो दाबी गरेका हुन्। आफ्नो उद्देश्य कम्युनिस्ट पार्टीलाई विलिन बनाउने, ओलीलाई धक्का दिँदै जाने र निर्वाचनमा धुलो चटाउने रहेको बताएका छन्। उनले कर्णाली र सुदूरपश्चिममा रहेको राजनीतिक परिवर्तनलाई त्यसैको एक नमुना भएको उल्लेख पनि गरे। कर्णाली प्रदेशमा यो पार्टीले केपी ओलीलाई धुलो चटाइसकेको छु उनले भने। उनले त्यसको तयारी समेत सुरु गरिसकेको सङ्केत गरेका छन्। त्यसैगरी अब अर्को समाचार। सेनिटरी प्याड निःशुल्क गर्नुपर्ने माग गर्दै आम युवाले काठमाडौँमा साङ्केतिक विरोध प्रदर्शन गरेका छन्। शनिबार रत्न पार्कमा आम युवाले सेनिटरी प्याड बाँडेर साङ्केतिक विरोध प्रदर्शन गरेका हुन्। सो क्रममा आहा सफले उपलब्ध गराएको 500 पिस सेनिटरी प्याड वितरण गरिएको थियो। कार्यक्रममा उपस्थित युवा अभियन्ता ज्वाला सङ्ग्रौला, केपी खनाल, ज्ञानेन्द्र साई, हेमराज थापा, जेरी ताम्राकार, सोनिका रोकाया लगायतले सेनिटरी प्याडमा लगाएको कर हटाउनु पर्ने माग गरेका छन्। महिलाका लागि अत्यावश्यक वस्तु प्याडमा कर लगाएको भन्दै अभियन्ताहरूले सरकारको आलोचना समेत गरे। उनीहरूले सेनिटरी प्याड निःशुल्क गर्नुपर्ने बताउँदै आएका छन्। कार्यक्रमको सञ्चालन अर्जुन पौडेलले गरेका थिए। त्यसैगरी अब ज्ञानेन्द्र साईको प्रसङ्ग। अभियन्ता ज्ञानेन्द्र साईले एमसीसी पास गर्ने नेतालाई जुत्ताको माला र कालो मसो दल्ने चेतावनी दिएका छन्। संसदमा 275 जना सांसदले देश र जनताको पक्षमा बहस गर्न नसक्ने हो भने 5 पार्टीका 5 जना सांसद भइगयो नि भन्दै भत्ता पचाउनका लागि यति धेरै सांसद किन चाहियो भनी प्रश्न समेत गरेका छन्। शरीरमा एक थोपा रगत बगेसम्म एमसीसी विरुद्ध लड्ने उनले उद्घोष समेत गरेका छन्। आफ्नो एमसीसी विरुद्धको विरोध कार्यक्रम बिथोल्न माथिको आदेश आएको भए पनि आफूहरूलाई साथ दिने प्रहरीलाई आग्रह समेत गरेका छन्। अहिले अफगानिस्तानको सेनाले अमेरिकी सेनाको बुट पालिस गर्छ, भोलि नेपाली सुरक्षाकर्मीले पनि यही गर्नुपर्दछ भन्दै सुरक्षाकर्मीलाई सम्झाएका छन्। मुलुक बचाउने हो भने सारा नेपाली सडकमा आउनुपर्ने बताए। उनले 77 पृष्ठ लामो सम्झौता आफ्नो निर्वाचन क्षेत्रमा आएर पढेर सुनाउन सांसदहरूलाई चेतावनी दिए। एमसीसी ठिक छ भन्ने कोही पनि मान्छे आफूसँग खुला बहस गर्न आउन चुनौती पनि दिए। महाकाली बेच्यो, कोशी बेच्यो, टनकपुर बेच्यो, अब एमसीसी पास गरेर अमेरिकाको गुलाम बन्न नदिने उनले बताएका छन्। दर्शकबिन, ज्ञानेन्द्र साईको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो? कृपया सबैजनाले एमसीसी नेपालमा पास हुनुहुँदैन भन्ने सबैजनाले नो एमसीसी भनेर कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। चालु आर्थिक वर्षको 2 महिनामै 2 खर्ब 70 अर्ब 47 करोड रुपियाँ बराबरको व्यापार घाटा भएको छ। गएको वर्षको 2 महिनामा नेपालले 1 खर्ब 58 अर्ब 40 करोड 32 लाख रुपियाँ बराबरको व्यापार घाटा बेहोरेको थियो। भन्सार विभागका अनुसार गएको वर्षको 2 महिनाको तुलनामा व्यापार घाटा 70.75% रहेको थियो। आयातसँगै निर्यातमा वृद्धि भएको छ। भदौ मसान्तसम्मको तथ्याङ्क अनुसार आयातमा 75.86 र निर्यातमा 115.43% वृद्धि भएको छ। तथ्याङ्क अनुसार 2 महिनामा 44 अर्ब 3 करोड 95 लाख 91 हजार रुपियाँ बढीको स्वदेशी वस्तुको निर्यात भएको छ भने 3 खर्ब 14 अर्ब 51 करोड 71 लाख रुपियाँ बराबरको विदेशी वस्तुको आयात भएको छ। त्यसैगरी अब गगन थापाको प्रसङ्ग। नेपाली काङ्ग्रेसका नेता गगन थापाले पालिका अधिवेशनबाट स्थानीय तहको विकास, पार्टी संगठनको सबलीकरणसँगै पार्टी पुनर्निर्माणको लागि काबिल नेतृत्व छनौट हुने विश्वास दिलाएका छन्। आजदेखि सुरु भएको काङ्ग्रेसको पालिका अधिवेशनको सफलताको शुभकामना दिँदै उनले काबिल नेतृत्व चुनिने विश्वास व्यक्त गरेका हुन्। उनले जग बलियो भयो भने मात्रै घर बलियो बन्न सक्ने बताउँदै जरा बलियो भयो भने मात्रै काङ्ग्रेसको रुखसिंह हुने र छहारी बन्न सक्ने उनले बताएका हुन्। त्यसैगरी अब अर्को समाचार। नेपाल रेलवे कम्पनी लिमिटेडले भारतसँग खरिद गरेको 2 सेट रेलको वारेन्टी सञ्चालन हुन अगावै सकिएको छ। उक्त रेल 1 वर्ष अघि भारतको कोकण रेलवे कर्पोरेसनबाट 84 करोड 65 लाखमा खरिद गरिएको थियो। 2 सेट रेलको 1 वर्ष वारेन्टी सकिएको नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिएका छन्। नेपाल रेलवे कम्पनीले भारतीय रेल निर्माण कम्पनी कोकण रेलवे कम्पनीसँग खरिद गरी 2 सेट 2077 असोज 2 गते जनकपुर ल्याई नेपाल रेलवे कम्पनीलाई हस्तान्तरण गरेको थियो। सो रेल सोही दिन धनुषाको इनरवार रेलवे स्टेसनमा त्रिपालले छोपेर थन्काइएको थियो।
खरिद गरेको 1 वर्ष पूरा भएपछि उक्त रेलको इन्जिन र बोगीको वारेन्टी असोज 3 गते सकिएको महाप्रबन्धक झाले बताएका छन्। रेलको अनुगमन हुन बाँकी छ। बाहिरबाट हेर्दा ठिकै देखिन्छ। कानुन अभावमा रेल सञ्चालन हुन सकेको छैन। त्यसैगरी अब अर्को समाचार। दशैं नजिकिएसँगै भारतमा रोजगारी गरेर घर फर्कने नेपालीको नेपालगञ्ज स्थित जमुना नाकामा लड्को सुरु भएको छ। रोजगारीका लागि भारतका विभिन्न सहर पुगेका नेपाली दशैं घर मनाउन फर्कनेको लड्को देखिएको हो। दशैं मनाउन घर फर्कने नेपालीको हरेक वर्ष सिमानाका जमुनामा लड्को लाग्ने गर्दछ। नेपालगञ्ज स्थित जमुना नाका भएर दैनिक करिब 1500 व्यक्ति स्वदेश भित्रिरहेको जमुना प्रहरी चौकीका प्रमुख पूर्ण खत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले भारततर्फ जाने भन्दा स्वदेश फर्किनेको संख्या धेरै छ। दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडबाड नजिकिएसँगै रोजगारीको सिलसिलामा भारतमा विभिन्न सहर पुगेका नेपाली चाडपर्व मनाउन स्वदेश फर्किरहेका छन्। त्यसैगरी अब अर्को समाचार। मलेसियाले बसेका नेपालीहरूलाई नेपाली दूतावासले अवैध भएर नबस्न आग्रह गरेको छ। विदेशी कामदारले दिएको मौका रिक्यालिब्रेसन कार्यक्रममा डिसेम्बरको अन्त्यसम्म जारी रहेकाले त्यस बेलासम्म आवश्यक कागजात मिलाएर वैधानिक बाटो समाएर स्वदेश फर्कन दूतावासले आग्रह गरेको हो। नेपाली दूतावासका द्वितीय सचिव प्रेमबहादुर बुढथापाका अनुसार रियाक्लिब्रेसन अन्तर्गत मलेसियाले गैर कानुनी रूपमा बसेका नेपाली कामदारलाई स्वदेश फिर्तीका लागि त्यहाँको सरकारले 2वटा विकल्प दिएको छ। पहिलो विकल्पमा गैर कानुनी नेपालीले कि त निश्चित पूरा गरेर मलेसियामै कानुनी भई काम गर्न सक्नेछन्। दोस्रो सहुलियत दरको जरिवाना तिरेर सहज रूपमा आफ्नो देश फर्कन सक्ने द्वितीय सचिव बुढथापाले जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। सरकारले आजदेखि लागू हुने गरी सार्वजनिक सवारी साधनमा देशभर लागू हुने गरी नयाँ भाडा दर कार्यान्वयनमा ल्याएको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय मातहतको यातायात व्यवस्था विभागले देशभर नयाँ भाडा दर कार्यान्वयनमा ल्याएको जनाएको छ। विगतमा सार्वजनिक सवारी साधनको भाडा दर निर्धारण गर्दा इन्धनको अंश 35% र अन्य सूचकको अंश 65% मानि निर्धारण गरिएको विभागले उल्लेख गरेको छ। हाल पेट्रोल र डिजलको मूल्य समेत वृद्धि भएको छ। भाडा निर्धारण गर्दा अन्य सूचकलाई यथावत राखी क्याल्कुलेसन चार्टमा इन्धनको सूचकलाई मात्र हालको मूल्य आधार लिई प्रचलित भाडा दरमा वृद्धि गरिएको विभागले उल्लेख गरेको छ। त्यसैगरी अब अर्को समाचार। युएईको एक कम्पनीले धेरै सङ्ख्यामा नेपाली कामदारको माग गरेको छ। युएईको सरजहार सहरमा रहेको एक कम्पनीले 424 जना नेपाली कामदारको माग गरेको हो। सरजहार सडकमा रहेको कम्पनीले 378 पुरुष र 46 महिला गरी जम्मा 424 जना नेपाली पुरुष महिला कामदारको माग गरेको हो। न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष हुनुपर्नेछ। कामदारले हप्तामा 6 दिन र दैनिक 8 घण्टा काम गर्नुपर्नेछ। करार अवधि 2 वर्षको रहेको छ। कम्पनीको नियमअनुसार कामदारले वार्षिक बिदा पनि पाउने भएका छन्। कामदारले तलब खाना बस्ने सहित 51,000 भन्दा माथि पाउनेछन्। इच्छुक कामदारले ए सेक्युर मेन पावर रिक्वायरमेन्ट प्राइभेट लिमिटेडको कार्यालय सिनामङ्गल काठमाडौँमा असोज 15 गते अन्तर्वार्ता दिनुपर्नेछ। स्वदेशमा हुने जीवन बिमा, स्वदेशमा हुने मेडिकलको खर्च, भिसा स्याम्पिङ शुल्क, त्यसैगरी विदेशमा हुने बिमा शुल्क, विदेशमा गरिने मेडिकल खर्च, हवाई टिकट र भिसा शुल्क रोजगारदाता कम्पनीले बेहोर्ने भएको छ। त्यसैगरी अब अर्को समाचार। बजारमा ज्वरो र दुखाइ लगायतका बिरामीका लागि प्रयोग हुने पारासिटामोलको चरम अभाव देखिएको छ। गण्डकी प्रदेशका पोखरा लगायत अन्य जिल्लामा पारासिटामोलको अभाव देखिएको हो। अन्तर्राष्ट्रिय बजारमै औषधि बनाउन आवश्यक कच्चा पदार्थको भाव बढेको कारण देखाउँदै औषधि उत्पादक कम्पनीहरूले त्यसको झन्डै 7% मूल्य वृद्धि गर्न माग गर्दै आइरहेका छन्। तर सरकारले कोरोना महामारीले सर्वसाधारणको आर्थिक अवस्था कमजोर बनेको बताउँदै अहिले उनीहरूमा मूल्य बढाउन नहुने अडान राखेपछि कम्पनीहरूले उत्पादन नै रोकेका हुन्। परिणामस्वरूप अहिले बजारमा पारासिटामोलको अभाव समेत देखिएको छ। त्यसैगरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्र छाडेर नेकपा एमालेमा प्रवेश गरेका नेता रामबहादुर थापा बादलले आगामी निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भिड्न तयार रहेको बताएका छन्। शुक्रबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा आगामी निर्वाचनमा अध्यक्ष प्रचण्डसँग भिड्न तयार रहेको बताएका हुन्। उनले भने यो विषयमा पार्टीले निर्णय गरेको छैन। आगामी दिनमा पार्टीले निर्णय गरेमा प्रचण्ड भर्सेस बादल पनि हुन सक्छ र प्रचण्डसँग चितवनमा निर्वाचन लड्न पनि तयार छु। चितवन
प्रवासी नै रहेका बादलले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परिमार्जन गरेर मात्र स्वीकार गर्नुपर्ने पार्टीको धारणा रहेको पनि बताएका छन्। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। नेपाली बजारमा आज सुनको मूल्य 600 रुपियाँले घटेको छ। छापावाला सुन शुक्रबार 89,600 मा कारोबार भएको थियो। नेपाल सुन चाँदी व्यवसाय महासंघले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 89,000 र तेजाबी सुनको मूल्य प्रति तोला रु 88,550 कायम गरिएको छ। तेजाबी सुन शुक्रबार प्रति तोला 89,150 रुपियाँमा कारोबार भएको थियो। महासंघका अनुसार चाँदीको मूल्य शुक्रबार तुलनामा आज प्रति तोला रु 5 ले बढेको छ। चाँदी बिहिबार प्रति तोला 1,155 मा कारोबार भएकोमा आज रु 1,160 तोकिएको हो। त्यसैगरी अब अर्को समाचार। नेकपा एमाले नेत्री कोमल ओलीले सबैको प्रेमिका बन्न नसकेको बताएकी छन्। शुक्रबार राति ट्विट गर्दै ओलीले मानव जातिमा सबैको प्रेमिका बन्न नसकिने बताएकी हुन्। राष्ट्रिय सभा सदस्य समेत रहेकी ओलीले भावना र कथा भन्दा प्रकृति र जीवन फरक रहेछ भन्दै प्रकृतिमा सधैँ सबैको सहयोगी बन्न नसकिने उल्लेख गर्दै सबैको प्रेमिका बन्न नसकेको बताएकी हुन्। उनले आफूलाई कडा नबन्नु र सबैको प्रेमिका बन्नु भनेर प्रकृतिले दिएको भए पनि यो कुरा मानव जातिमा सम्भव नभएको बताएकी हुन्। स्वभावैले कडा नबनु भन्ने मलाई प्रकृतिले दिएको थियो। स्वभावैले सबैको प्रेमिका बनु भन्ने पनि मलाई प्रकृतिले नै दिएको थियो। ओलीले तस्बिर सहितको ट्विटमा थप लेखेकी छन्, मानव जातिमा सबैको प्रेमिका बन्न सकिँदो रहेनछ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।